आज चैत्र 28 गते बुधबार साताको अन्तिम कारोबार दिन। यो 2080 सालको पनि आज अन्तिम कारोबार दिन हो। यो साताको महिनाको साथै यो वर्षभरिको आज अन्तिम कारोबार दिनमा नेप्से इन्डेक्स करिब 10.3 अङ्कले घटेको छ। हिजोको क्लोजिङले 10.3 अङ्कले घटेर नेप्से इन्डेक्स आज 2025.7 बिन्दु आसपासमा क्लोज भएको छ र कारोबार रकम 3 अर्ब 48 करोड भन्दा धेरैको भएको छ। आजको शेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। शेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने फेरि नेप्सेमा एउटा बियरिश क्यान्डल नै बनेको छ र मार्केट 8-10 पोइन्टले घटेर गएको देख्न सकिन्छ। कारोबार रकम एभरेज कारोबार रकमकै हाराहारीमा आएको छ। हिजो र अस्तिको भन्दा केही थोरै आए पनि 3 अर्ब भन्दा बढीको कारोबार रकम सकारात्मक रूपमा नै लिनुपर्छ। अब यो महिनाको आज यो वर्षको अन्तिम कारोबार दिन भएको हुनाले अब हामी एकैचोटि वैशाख 2081 सालमा मात्र भेट हुनेछौँ। सबै अडियन्स, रेस्पेक्टेड अडियन्स साथीहरूमा 2081 सालको पावन अवसरमा यहाँ लगायत सम्पूर्ण यहाँहरूको परिवारमा सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब आजको इन्ट्राडे चार्टतर्फ जाउँ। सुरुमा डेली टाइम फ्रेमबाट एनालाइसिस सुरु गरौँ। ओके, आज एउटा बियरिश क्यान्डल बनेको छ र हिजोको जुन एउटा बुलिश क्यान्डल बनेको थियो हिजो र अस्ति, आजको त्यो माथि तलबाट माथि गइरहेको जुन प्याटर्न छ अगाडिको प्याटर्नलाई चाहिँ इन्भ्यालिड गर्दै फेरि पनि बजार तलतिर जान खोजेको हो कि भन्ने बुझ्न सकिन्छ। एउटा थोरै इन्फर्मेसन राख्न चाहन्छु। यसलाई हेर्न सक्ने तरिका दुई थरीको हुन्छ। जस्तै बजार मार्केट नर्मल करेक्सनको लागि जाँदैछ अथवा मेन ट्रेन्डको लागि जाँदैछ भन्ने कुरा प्राथमिकताका साथ हेर्नुपर्ने हुन्छ। जुन हिसाबले बजार माथिबाट तल झरिरहेको थियो फेरि माथितिरको ट्रेन्ड कन्टिन्यू गर्ने हो भने चाहिँ यसरी मार्केट माथि गयो, एउटा करेक्सन आयो र फेरि अब माथि जान्छ भन्ने खालको प्याटर्न हुन्थ्यो। तर अहिले जुन माथि गइरहेको थियो यो जस्ट यो चाहिँ एक तेज घटिरहेको मार्केट एउटा पुलब्याक दिएर फेरि डाउन कन्टिन्यू गर्न खोजिरहेको मार्केटको अवस्था मैले चाहिँ एनालाइसिस गरेको हुनाले सो अहिले बजार चाहिँ फेरि पनि डाउन कन्टिन्यू गर्न खोजेको प्याटर्नमा गइरहेको छ भन्ने सेन्सले एनालाइसिस गर्न चाहे। सो यदि हामी डेली टाइम फ्रेम हेर्छौँ भने आजको क्यान्डलले मार्केट पुनः डाउन कन्टिन्यू गर्ने चाहिँ इन्डिकेट गर्छ। बजार फेरि पनि एउटा घट्दो क्रममा नै रहेको बुझ्न सकिन्छ। यसरी तेज घटिरहेको बजार एउटा पुलब्याक दिएर फेरि पनि डाउन कन्टिन्यू गर्ने हो कि भन्ने प्याटर्नमा चाहिँ आजको क्यान्डल रहेको छ। आजको क्यान्डलले बजार फेरि पनि तलतिर जान्छ भन्ने खालको इन्डिकेट गरिरहेको छ। त्यस्तै अब आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा ओभरअल चार्ट प्याटर्न नै बेरिस रहेको छ। मार्केट स्ट्रक्चर बेरिस छ किनभने अगाडिको लोको दाँजमा जुन एउटा मार्केट अपट्रेन्डको च्यानल क्रिएट गर्दा हायर लो बनाएको थियो त्यो लोलाई चाहिँ ब्रेक गरेर मार्केटले लोवर लो फर्मेसन गरेको हुनाले मार्केट माथितिर गइरहेको मुभ चाहिँ एउटा पुलब्याक मुभ नै हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ र मार्केटले एउटा पुलब्याक चाहिँ सकाएर फेरि पनि डाउन कन्टिन्यू गर्ने हो कि भन्ने प्याटर्नमा नै रहेको छ। यसरी तेज घटिरहेको मार्केट एउटा पुलब्याक दिएर चाहिँ फेरि पनि अहिले डाउन कन्टिन्यू गर्ने अवस्थामा चाहिँ मार्केट रहेको बुझ्न सकिन्छ। तर तल आउने क्रममा मार्केट एकरो कहिले पनि गर्ने गर्दैन। जुन हिसाबले अगाडि माथितिर पुलब्याक गएको थियो सो अहिले पनि मार्केटले त्यही टाइपको पुलब्याक नै दिएको। फरक चाहिँ अगाडिको भन्दा अलिकति ठुलो पुलब्याक जान सफल भएको छ किनभने अहिले बजारले चाहिँ एउटा स्ट्रङ डिमान्ड जोनबाट चाहिँ मार्केट माथितिर जाने प्रयास गरेको थियो। जुन क्यान्डलबाट चाहिँ मार्केट जहाँबाट चाहिँ यसरी तेज गरिरहेको मार्केट जुन पोइन्टबाट चाहिँ मार्केट यति माथि सार्प राइज हुन सफल भएको थियो त्यही लेभलबाट पूर्ण डिमान्ड क्रिएट भएको हुनाले मार्केट केही माथितिर गएको र यो जस्ट एउटा सिम्पल
एउटा पुलब्याक मात्र हो माथितिरको लागि, एउटा माइनर अपस्विङ मात्र हो भन्ने हिसाबले पहिलो चरणमा हामीले हेर्नुपर्छ भन्ने कुरा थियो र एउटा माथितिरको पुलब्याक सकाएर फेरि पनि डाउन कन्टिन्यू गर्ने हो कि भन्ने खालको प्याटर्न छ। हिजोको क्यान्डल्सहरू हेर्दा चाहिँ ओभरअलमा साइडवेज देखिएको थियो। सो खासै मार्केट चाहिँ कुनै माथितिर कन्टिन्यू गर्छ कि भन्ने कुरा थियो, तर मार्केटले आज चाहिँ सुरुवाती चरण के माथि गयो माथि एउटा रिजेक्सन खायो र त्यसपछि एकोहोरो तलतिर कन्टिन्यू गरेको देख्न सकिन्छ र यो बिचमा मार्केट फेरि अगाडि सेकेन्ड क्यान्डल आजको माथितिर जाने प्रयास गरेको थियो, तर त्यो असफल भइसकेपछि बजार यसरी तलतिर झरेको देख्न सकिन्छ। अन्तिममा मार्केट केही माथितिर बाउन्स हुने प्रयास गरे पनि अल्टिमेटली मार्केट केही तलतिर गइरहेको प्याटर्नमा देख्न सकिन्छ। ओके, अब एउटा जानकारी, यदि हजुरहरू एसएमसी सिक्न चाहनुहुन्छ नि, यदि हजुरहरू स्मार्ट मनी कन्सेप्टको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। भेरी सिम्पल र इजी मेथडबाट एसएमसी सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। र अब नयाँ वर्षको अवसरमा 1 डेको लागि मात्र जस्ट न्यू इयरको अफरमा चाहिँ यदि हजुरहरूले न्यू इयरमा सम्पर्क गर्नुभयो भने अब न्यू इयरसम्म 1 गते साँझसम्म चाहिँ सम्पर्क गर्नुभयो नेक्स्ट क्लासको लागि यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने हजुरहरूले 25% डिस्काउन्ट प्राप्त गर्न सक्नुहुन्छ। यो एउटा अफर पनि राख्न चाहे। अब आज भोलि पर्सि 1 गतेसम्मको लागि 1 गते साँझसम्म यदि हजुरले सम्पर्क गर्नुभयो भने हजुरहरूले 50% माफ गर्नुहोला 25% डिस्काउन्ट प्राप्त गर्न सक्नुहुनेछ टोटल फीमा। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्नुहोला। र यसमा चाहिँ कुनै फी हुँदैन, यो मन्थली रूपमा जान्छ र यसमा चाहिँ कुनै पनि डिस्काउन्ट नरहेको कुरा पनि सम्पर्क गर्न चाहन्छु। 9863805867 यसमा कल, मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ। अब 15 मिनट्स टाइम फ्रेम, 15 मिनट्स टाइम फ्रेममा हामीले अगाडिदेखि नै सेयर गरेको कुरा मैले हजुरहरूलाई पटक पटक डेली जस्तो एनालाइसिसमा मार्केट यसरी तेज गरिरहेको मार्केट माथि जाने क्रममा मार्केटको लागि 2040 देखि 2053 सम्मको एउटा हाई टार्गेट सेट गर्न सकिन्छ। यदि यो लेभललाई पार गर्दैन भने बजार फेरि यसरी तलतिर जाने हो। यो लेभललाई पार गर्छ भने बल्ल त्यसपछि चाहिँ नयाँ टार्गेट सेट गर्न सकिन्छ भनेको। अहिले बजार माथितिर गयो 2045 सम्म पुग्यो, तर यहाँबाट माथितिर गएन। सो जुन एउटा टार्गेटेड लेभल थियो त्यो टार्गेट हिट गरेर फेरि पनि बजारले आफ्नो मेन ट्रेन्ड कन्टिन्यू गरेको बुझ्न सक्यो। 15 मिनट्स टाइम फ्रेम मार्केट स्ट्रक्चर बेरिश भएको हुनाले मार्केट माथितिर गएको मुभ भनेको एउटा पुलब्याक मुभ हो। त्यो पुलब्याक सकाएर फेरि पनि बजार चाहिँ डाउन ट्रेन्डै कन्टिन्यू गर्न खोजेको प्याटर्नमा मार्केट स्ट्रक्चर रहेको प्रेजेन्ट गर्न चाहन्छु। सो मार्केट यसरी यदि मार्केट यसरी माथि जाने क्रममा यदि यो लेभललाई 2053 लाई पार गरेको भए, सो यहाँबाट केही रिएक्सन आयो, ठिक छ, फेरि केही रिएक्सन दिएर ओभरअलमा यो 2053 पार गरेको भए मार्केट केही नयाँ टार्गेटको लागि माथितिर जान सक्छ भन्ने एनालाइसिस गर्न सकिन्थ्यो। तर बजारले जुन सुरुवाती चरणमा भनेको टार्गेट छ त्यो टार्गेटलाई नै हिट गरेर अब फेरि बजार चाहिँ तलतिर जान खोजिदिन्छ। एउटा डाउन ट्रेन्डको मार्केट एउटा पुलब्याक मुभ दिएर फेरि पनि तलतिर गइरहेको यो प्याटर्न रनिङ फेजमा रहेको देख्न सक्यो। अहिले मार्केट यसरी तलतिर गइरहेको प्याटर्न रनिङ फेजमा रहेको छ। अब आजको इन्ट्राडे चार्ट, मार्केट ओपन भए लगतै सुरुवाती चरणमा केही माथि जाने प्रयास गरेको थियो र केही माथि गइसकेपछि अगाडि हिजोको जुन आएछ त्यसलाई पनि पार गर्न सक्दैन, लगभग त्यही आसपासमा पुगेर चाहिँ त्यसपछि भने सेलरहरू आइपुगेको देखिन्छ। केही तल आइसकेपछि केही माथि जाने प्रयास गर्दा खासै माथि जान सफल भएन। त्यसपछि एकोहोरो बजार गर्दै गर्दै आजको लागि लोएस्ट पोइन्टसम्म आइपुग्यो। करिब 20-22 पोइन्ट जस्तो बजार घटेको थियो। अन्तिममा भने केही सुधार भएर करिब 5 मिनटमा 9-10 अङ्कको सुधार भएर ओभरअलमा जम्मा 10 पोइन्ट मात्र बजार घटेको देखिन्छ। ओभरअलमा मार्केट जुन हिसाबले 5 मिनट्स टाइम फ्रेम हामी डिटेलमा हेर्छौँ भने यसरी तेज घटिरहेको बजार तल्लो लेभलमा आएर केही साइडेज बसिरहेको थियो, तर माथितिर जाने क्रममा माथिबाट फेरि डिस्ट्रिब्युसन भएर फेरि पनि तलतिर जान खोजेको कि भन्ने प्याटर्न छ। 5 मिनट्स टाइम फ्रेममा ट्रेन्ड के छ भनेर यदि हामी हेर्छौँ भने 5 मिनट्स टाइम फ्रेममा यसरी माथितिर गएको बजार एउटा टप लगाएर फेरि पनि तलतिर जान खोजेको भन्ने प्याटर्न देखेको छ। कुनै चाहिँ ओभरअल प्याटर्नमा हामीले हेर्छौँ भने एउटा टप लगाइसकेको स्ट्रक्चर चाहिँ मार्केटले फेरि पनि डाउन ट्रेन्डको च्यानल क्रिएट गरेको छ। 5 मिनट्स टाइम फ्रेममा माथिबाट चाहिँ फेरि डाउन ट्रेन्डको ट्रेन्ड क्याच गरेको छ। ओभरअल मार्केट स्ट्रक्चर बुलिस भए पनि मार्केट फेरि माथिबाट चाहिँ तलतिर रिभर्स गर्न सक्ने स्थितिमा चाहिँ रहेको जस्तो देखिन्छ। र यदि मार्केट अब माथितिर जाने हो भने मार्केटको लागि नजिकै हामीले एउटा डिमान्ड जोनको रूपमा यो एउटा रेन्जलाई चाहिँ लिन सक्छौँ। यदि मार्केट यो लेभलबाट फर्क्यो भने विशेष गरी मार्केट तल आउनुमा 2011बाट फर्क्यो भने के माथितिर जान सक्ने चान्स रहन्छ, जसको सम्भावना धेरै नै कम रहेको छ। ओभरअलमा चाहिँ यो लेभलबाट केही रिएक्सन गरेर फेरि पनि बजार चाहिँ यसरी तलतिर जान सक्ने स्थितिहरू चाहिँ रहन सक्छ। यो मेरो आफ्नो एनालाइसिसमा रहेको छ। अब आज साताको अन्तिम कारोबार दिन हो। सो यदि हामीले यो
विकली क्यान्डल्स हेर्छौँ भने यो हप्ता मार्केट कसरी मुभ भएको छ भनेर यदि हामी हेर्छौँ यसरी मार्केट चाहिँ जुन हिसाबले माथिबाट चाहिँ तेज घटिरहेको थियो एउटा मार्केटले माथितिर पुलब्याक दिएर फेरि तल जाने क्रममा एकरो मार्केट तल जान सकेन कहिले पनि त्यसरी जाँदा पनि जाँदैन र मार्केटले माथितिर पुलब्याक दिएर फेरि पनि यो डाउन कन्टिन्यू गर्ने खालको प्याटर्नमा नै मार्केट रहेको देखिन्छ र विकली टाइम फ्रेममा यसरी सार्प घटेको भए मार्केट एउटा पुलब्याक दिएर फेरि पनि डाउन कन्टिन्यू प्याटर्नमा रहेको यो एउटा रनिङ फेजमा चाहिँ रहेको यसरी हामीले बुझ्न सक्छौँ सो मार्केट चाहिँ यसरी एउटा चाहिँ डाउन साइड कन्टिन्यूकै प्याटर्नमा रहेको बुझ्न सकिन्छ विकली टाइम फ्रेम हेर्दा खासै त्यस्तो केही रिभर्सल माथितिर जाने खालको प्याटर्न्सहरू देखिँदैन र अब यो आज चाहिँ मन्थली पनि एकचोटि हुन्छ मन्थली क्यान्डल क्लोज भएको छैन यदि मन्थली टाइम फ्रेम पनि एनालाइसिस गर्छौँ भने केही समय यतादेखि बजार हामीले हेर्छौँ एउटै लेभलमा कन्फाइन्ड भइरहेको छ मार्केटले 2278 को हाई क्रिएट गरेको छ नि सुरुमा जुन एउटा 1806.95 को लो क्रिएट गरेको थियो यही लेभलभित्र चाहिँ अहिले मार्केट चाहिँ घुमिरहेको छ र यो लेभलबाट जबसम्म बजार बाहिर निस्किँदैन तबसम्म चाहिँ मार्केट यो वर्षभरि नै साइडवेज बस्यो र अब आगामी वर्ष पनि मार्केट चाहिँ जबसम्म यो लेभलबाट बाहिर निस्किँदैन तबसम्म चाहिँ मार्केटको मुभ क्लियरली कम्प्लिटली साइडवेज रूपमा चाहिँ हामीले हेर्छौँ मन्थली र विकली रूपमा हेरिरहँदा मार्केट क्लियरली साइडवेज छ जहिले पनि 1800 मा आएपछि माथि जाने 2200 तिर फेरि 1800 फेरि 2200 फेरि 1800 फेरि 2200 लगभग यही प्याटर्नमा मार्केट गइरहेको छ र जबसम्म यो लेभलबाट मार्केट माथितिर निस्किँदैन तबसम्म चाहिँ डाउन नै कन्टिन्यू गर्छ कि भन्ने रहन्छ तर मन्थली क्यान्डल्सहरू के क्यान्डल्सहरूको कम्बिनेसन हेर्दा मार्केटको मुभ कतातिर हुनसक्छ भन्ने सन्दर्भमा यसरी जुन एउटा तल्लो लेभलबाट मार्केट माथितिर जाने प्रयास गरेको थियो माथि एउटा टार्गेट हिट गरेर फेरि पनि तल आएको मार्केट तलबाट के माथितिर चाहिँ मार्केट जाने प्रयास गर्दै एउटा पुलब्याकको लागि मात्र गएको जस्तो देखिएको छ र फेरि यसरी डाउन कन्टिन्यू हो कि भन्ने जुन अघि विकली टाइम फ्रेममा हामीले हेरेका थियौँ लगभग यही टाइपको प्याटर्न हो कि भन्ने खालको नै देखिएको छ सो मन्थली टाइम फ्रेम ओभरअल साइडवेज यो महिनाको क्यान्डल त इन्टरनल क्यान्डल चलिरहेको छ र अगाडिको क्यान्डल्सहरू हेर्दाखेरि चाहिँ मार्केट डाउन कन्टिन्यू गरिरहेको प्याटर्नमा देखिन्छ माथि टपबाट चाहिँ मार्केट यो बेरिस क्यान्डल तल जाएर जस्ट यो क्यान्डल चाहिँ पुनः एउटा यो सप्लाईलाई चाहिँ टेस्ट गर्न गएको जस्तो रूपमा यसलाई लिन सकिन्छ ओभरअल तन्त्री गरेको प्याटर्नमा हामी विश्लेषण गर्न सक्छौँ सो मन्थली रूपमा हेरिरहँदाखेरि पुरै साइडवेज छ मार्केट यो मन्थली भनेपछि ठुलो रेन्जमा हेर्नु पर्यो ओभरअल साइडवेज प्याटर्न छ र मन्थली टाइम फ्रेममा पनि बजार चाहिँ केही तलतिर झर्ने क्रममा यो मुभ चाहिँ स्टिल माथितिर जान बाँकी नै रहेको रूपमा लिन सकिन्छ डाउन कन्टिन्यू छ सिमिलरली यदि हामी विकली टाइम फ्रेम हेर्छ भने विकली टाइम फ्रेममा बजार चाहिँ एउटा सार्प प्राइस एउटा इम्पल्सिभ प्राइसपछि पुनः एउटा करेक्सन फेजमै रहेको छ करेक्सन फेज भन्दा पनि पुनः डाउन कन्टिन्यू जहिले मार्केटले माथि तल गर्छ माथि सकाएर फेरि डाउनै कन्टिन्यू गरिरहेको प्याटर्नमा छ र यो हप्ताको क्यान्डल जस्ट अगाडिको सप्लाईलाई टेस्टै गर्न गएको हो कि जस्तै प्याटर्न छ र डेली टाइम फ्रेममा यदि हामी हेर्छौँ भने एउटा तेज घटेर मार्केट लगभग 2130 बाट एकरो रूपमा घट्दै तलतिर आइरहेको थियो कुनै पनि पुलब्याक दिन सकेको थिएन जस्ट यो तल्लो लेभलमा एउटा पुलब्याक मात्र दिएको हुन सक्ने बुझ्न सकिन्छ फेरि डाउनै कन्टिन्यू गर्छ कि भन्ने प्याटर्न हो यसरी मार्केट तेज घटेको मार्केट एउटा पुलब्याक दिएर फेरि डाउनै कन्टिन्यू गर्छ कि भन्ने प्याटर्न देखिन्छ डेली टाइम फ्रेममा र लोवर टाइम फ्रेमहरू हेर्दा पनि मार्केट चाहिँ तलतिरै जाने प्याटर्न देखिएको छ आवर्ली टाइम फ्रेममा पनि सानो सानो पुलब्याक गरिरहेको थियो यो चाहिँ अलिकति ठुलो पुलब्याक गएर फेरि तलतिर जान खोजेको हो कि भनेर हेर्न सकिन्छ 15 मिनट्स टाइम फ्रेममा मार्केटले यो 2040 देखि 2050 को जुन लेभल छ यो लेभल चाहिँ एउटा यदि क्रस गरेको भए मार्केट लोवर टाइम फ्रेममा बुलिस हुने र त्यसले चाहिँ अरू टाइम फ्रेमलाई मोडिफाई गर्दै माथितिर लान्छ कि भन्ने कुरा थियो 15 मिनट्सकै मार्केटले चाहिँ स्ट्रक्चर चेन्ज गर्न नसकेपछि मार्केटले कुनै पनि किसिमको माथितिरको च्यानल चाहिँ फर्मेसन गरेको छैन भन्ने हिसाबले हामीले यसलाई लिन सक्छौँ अहिले मार्केट भेरी लोवर टाइम फ्रेममा आइतबारको इमिडिएट मार्केट के हुनसक्छ भन्ने सन्दर्भमा चाहिँ कमिङ डेजको इमिडिएट मार्केट के हुनसक्छ भन्ने सन्दर्भमा चाहिँ यसरी तेज घटेको मार्केट चाहिँ एउटा पुलब्याक दिएर तलतिरै गइरहेको प्याटर्नमा छ भन्ने सेन्सले यसलाई हेर्नु पर्यो ओके पुनः एकपटक ह्याप्पी न्यू इयर भन्न चाहन्छु हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला मेरो भिडियो मेरो एनालाइसिस मन परिरहेको छ भने भिडियोमा एक लाइक भन्ने अवश्य गरिदिनु होला मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुन्छ एउटा साथीले चाहिँ अब यसरी नेप्सेको एनालाइसिस गरिरहँदाखेरि स्टक नथके पनि सेक्टर वाइज रूपमा एनालाइसिस चाहिँ राखिदिनु कुन सेक्टरहरू राम्रो छ फिल्टर गरेर भए पनि कुनै सेक्टरको चाहिँ पर्फर्मेन्स राखिदिनु भन्नुभएको थियो अब न्यू इयरबाट चाहिँ नयाँ वर्षबाट चाहिँ अब त्यो पनि गर्नेछु प्रत्येक दिन एउटा जुनमा एउटा राम्रो एउटा लेभलमा चाहिँ सेक्टरहरू आइपुगेको छ सेक्टर रोटेसन हुने जस्तो देखेको छ त्यो सेक्टरहरूको एनालाइसिस गर्ने एउटा चाहिँ इन्फर्मेसन अथवा एउटा जानकारी हजुरहरूलाई प्रदान गर्दै मलाई केही सल्लाह सुझाव छ भने अझै पनि केही कमेन्ट मार्फत दिनु रिक्वेस्ट गर्दै
आजको भिडियो इन गर्न चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्, आगामी पलहरू शुभ र सफल रहोस्। उत्तरोत्तर प्रगतिको कामना गर्दै यो भिडियो इन गर्न चाहन्छु। ह्यापी ट्रेडिङ भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।